हामीलाई भनेर भन्नुभयो उहाँले मलाई धेरै धेरै नर्मल लाग्यो झन् अब यस्तो भयो जस्तो भन्नु गल्ती हो आफूले जन्म दिएको छोरा मारेको छ अब त्यो आफ्नै घरको छोरा रहेछ आफ्नै बुढा रहेछ आफ्नै दाजुभाइ रहेछ भने पनि यसलाई लुकाउनु त सम्बन्ध हो पहिला अब सानो बेलामा पनि त्यतैतिर हुर्केको हो उहाँको डम्बर देशदेखि विदेशसम्म गाउँदेखि सहरसम्म सम्पूर्ण जानकारी सधैँ निष्पक्ष समाचार मनोरञ्जन र ताजा अपडेटका लागि प्रोफाइल टिभी एन्ड न्युज मिडिया A complete media service. Amarpan Rashtrakala. Namaskar. Amarpan Rashtrakala Profile Television. And News Media. Mahu Haridasi. Aile yatikhera jo lamke chuha Tikapur ma ghateko ghatna ko bishayalai liyera ma yatikhera wahakai chhimeki athwa baduwal ko chhimeki athwa aafantako gharma ma yatikhera aipugeko chu Kathmandu ma. Kathmandu bastai aunu bhayeki jun Lakshmi Rai yatikhera lamke chuha Tikapur ko hununcha. अनि उहाँले हामीले भन्नुभएको छ म छिमेकी अथवा मेरो आफन्त पर्नुहुन्छ मैले जब यो घटना पाइसके पछाडि प्रोफाइल टेलिभिजनलाई इन्फर्मेसन गरेपछि मैले उहाँलाई फोन गरेँ घटनाको सत्य तथ्य लिएँ तर म आफै बिमारी छु बोल्न पनि सक्ने अवस्था छैन मेरो आफ्नै भतिजाको ज्यान गए जस्तो लाग्यो मेरो आफ्नो माइती देशमा यो किसिमको घटना घट्दाखेरि आफन्तको घरमा यो घटना घट्दाखेरि मैले आफ्नो आँसुलाई थाम्न सकिनँ भनेर भन्नुभएको छ यो घटनाको विषयलाई लिएर अथवा उहाँको आफ्नो छिमेकी र आफन्तको हैसियतले उहाँको मन कुँडिएको छ रोएको छ उहाँसँगको कुराकानी अबको क्रममा जोड्न चाहन्छु हामीले पनि दुःख लागिरहेको छ एउटा लाउँलाउँ खाउँ खाउँ उमेरको एउटा युवाको ज्यान जाँदाखेरि पक्कै पनि देशलाई पनि घाटा लागेको छ यो युवा भनेको देशको खम्बा भविष्यका कर्णधार यसरी युवाहरू दिन दहाडै यसरी ज्यान जाँदाखेरि अथवा युवाहरूले नै युवाको हत्या गरिराख्दाखेरि हामीलाई पनि पक्कै पनि नरमाइलो लागेको छ दर्शक अबको दिनमा यस किसिमको घटना नदोहोरियोस् भन्नको लागि यस्तो किसिमको समाचारहरू सम्प्रेषण गरेर नपरोस् भन्नको लागि पनि हामीले यो भिडियोलाई हामीले सम्प्रेषण गरेका छौँ भिडियोलाई अन्तिम समय हेर्नुहोला कहाँदेखि हेर्दिनुहुन्छ हामीलाई तर कमेन्ट बक्समा जहाँबाट हेर्दिनुहुन्छ त्यो कुराको पनि जानकारी दिन अनुरोध गर्दै अबको भिडियो प्रस्तुत गर्छु लक्ष्मी राई छोरी प्रोफाइल टिममा स्वागत छ यहाँलाई नमस्कार आरे हुनुहुन्छ हजुर ठिकै छ मैले घटनाको विवरण तपाईँलाई भनिहालेँ जो तपाईँकै चाहिँ ठाउँमा टिकापुर लम्कीमा लम्की चुहा एकमा जुन भूपेन्द्र बडुवालको जुन ढङ्गले हत्या भयो तपाईँ त्यहीँको हिसाबले यो घटनासँग कत्तिको नियाल्नु भएको छ घटना मैले नियालेको भन्दा पनि धेरै दिन अगाडि त मैले त वास्तै गरेको थिइनँ कहाँ हो के हो मलाई त मतलबै थिएन थाहा पनि थिएन होइन हजुर मैले जब अब हजुरले बिहान भन्नुभयो हजुर अनि त्यहाँदेखि मैले हेरेँ हजुर हेरेँ भिडियोहरू हेरेँ मेरो नजिकै छिमेकी दाजुभाइ भनौँ न आफन्तकै जस्तै हजुर आफन्त जस्तै हुनुहुनेहरू हजुर हाम्रो नजिकै सम्बन्ध हो हजुर पहिला अब सानो बेलामा पनि त्यतैतिर हुर्केको हो हजुर उहाँको डम्बर बडुवालको छोरा हुनु त रहेछ मलाई धेरै नरमाइलो लाग्यो आफन्त भनेको अब भिन्दै फिल हुन्छ होइन दुःख लाग्यो धेरै दुःख लाग्यो सर अब दुःख मात्रै होइन मलाई हेर्दाखेरि आफ्नै आफ्नै चाहिँ आफैलाई घटना घटे जस्तो फिल भयो आफ्नै बच्चाहरू जस्तै हो नि त उनीहरू त हजुर हजुर तपाईँ त्यो नजिक भएको चाहिँ हिसाबले होइन जस्तो तपाईँ नजिक भएको हिसाबले तपाईँको छिमेकीको भएको हिसाबले त्यो जुन भूपेन्द्र बडुवाल कस्तो स्वभावका थिए केही थाहा छ मलाई त्यो थाहा भएन हजुर किनभने म धेरै भयो काठमाडौँ आएको म काठमाडौँमै बस्छु हजुर अनि उहाँ अब नरेन्द्र बडुवाल भगत बडुवाल अनि डम्बर बडुवाल यिनीहरू दाजुभाइ हुन् होइन दाजुभाइ हुनुहुन्छ उहाँहरू अनि मैले चाहिँ उहाँहरू दाजुभाइ भएको नाताले चाहिँ सबैलाई चिन्छु हजुर चिन्छु बच्चाहरूलाई चाहिँ मैले त्यति उनै भएन बच्चाहरूसँग घुलमिल मेरो भएन अब म यता आएको त धेरै वर्ष भइसक्यो हाम्रो अब त्यति धेरै घुलमिल भएन तर पनि मेरो आफ्नै बच्चा जस्तै हो नि हजुर होइन आफैलाई घटना परे जस्तो फिल भयो होइन अनि जब थापा हिजो अस्ति वास्ता गर्नु भएन जब मैले भनिसके पछाडि तपाईँलाई
त नरमाइलो फिल त भइहाल्यो मलाई त्यो अलिकति हेरेको त थिए तर कहाँ हो के हो मलाई त थाहा भएन मलाई अलिकति टाउको बिरामी पनि छु हजुर त्यसैले मैले अनि यो घटनाको भिडियोहरु घटनाको बारेमा त्यति हेर्दिन मलाई गाली गर्नुहुन्छ घरमा पनि हैन हजुर अनि नहेर है घटनाको नहेर तिमीलाई धेरै गाह्रो हुन्छ भन्नुहुन्छ अनि म त्यति धेरै हेर्दिन अनि अहिले आएर एकैचोटि मैले फोन गरेर सोधेँ नरेन्द्र बडुवाललाई सोधेँ फोन गरेर पदम भण्डारीलाई सोधेँ हजुर अनि उहाँहरूले भन्नुभयो पहिल्यै घटेको हो एकदमै हजुर अब के भनौँ नानी हामी त केही भन्नै सक्दैनौँ हजुर अहिले केही भन्नै सक्दैनौँ हामीलाई भन्न सक्ने स्थिति छैन नानी अब अहिले नसोध्नु हामीलाई भनेर भन्नुभयो उहाँले हजुर मलाई धेरै धेरै नर्मल लाग्यो झन् अब यस्तो भयो जस्तो तपाईँ झन् हेर्न नहुने मान्छे झन् यो झन् झन् तपाईँकै नजिकको छिमेकीको चिनेको मान्छेको घरमा जुन घटना घट्दाखेरि झन् यो किसिमको फिलिङ त भइहाल्छ हजुर मेरो माइती देश हो मेरो माइती हो त्यहाँ भनेको माइती देश माइती मेरो मेरो लागि त मेरो भदा सराबरी मेरो छोराहरू सराबरी हो होइन त्यो जसले मारेको छ त्यसलाई चाहिँ कानुन बमोजिम कडा कारवाही हुनुपर्छ अब यो तपाईँको जुन नवीन चाहिँ रावल जुन उनको चाहिँ पहिला चिनाजानीको साथी यिनीहरू ग्याङ ग्याङ थिए सँगै ग्याङ थिए पछि यिनीहरू बाँडिए बाँडिसिए पछाडि त्यो जुन नवीन रावलले चाहिँ मेरो ग्याङमा समावेश हुनुपर्छ भनेर भन्दाखेरि नमानेको हिसाबले यो घटना घट्यो यो घटना यो यो चाहिँ हामीलाई थाहा छ यो भएको कुरा होइन त्यो उनीहरूको ग्याङमा समावेश हुन नसके पछाडि यो घटना घट्यो र भूपेन्द्र बडुवाल जो थिए उनीहरू अमेरिका जानको लागि उच्च शिक्षा हासिल गर्नको लागि तयारी सम्पूर्ण तयारी भएर उनीहरू अमेरिका जान तयारी थिए हजुर तयारीमा थिए र तपाईँको यो उनी काठमाडौँमा बहिनीसँग बस्दै आएका थिए जब दसैँमा उनी घर गएका थिए र एउटा लाउलाउ खाउँको उमेरमा यो घटना जुन घट्यो होइन जुन अब यो यतिखेर आमाले एउटा कुरा लुकाउनु भएको छ उहाँको जुन आमाले जुन भूपेन्द्र बडुवालको आमाले चाहिँ एउटा अर्को व्यक्ति पनि छ यसमा समावेश तर अहिले म खोल्दिनँ यो खोल्दिनँ उसको नाम भन्दिनँ भन्नुभएको छ यसले गर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो भएको हो कि त्यो भन्नु गल्ती हो आफूले जन्म दिएको छोरा मारेको छ अब त्यो आफ्नै घरको छोरा रहेछ आफ्नै बुढा रहेछ आफ्नै दाजुभाइ रहेछ भने पनि यसलाई लुकाउनु त गलत हो नि होइन र हो नि अब आफूलाई आफ्नो छोरा मार्ने भन्दा बढी शत्रु अरू को हुन्छ र अनि होइन आफूले जन्म दिएको छोरा मरेको छ त्यसमा के कुरा लुकाउने किन लुकाउने कुरा भन्नु पऱ्यो नि यो मान्छे हो भनेर किटाणी आफूलाई थाहा छ भने त भन्नु पऱ्यो नि त उहाँले योसम्म पनि भन्नुभएको छ नवीन जुन रावललाई कि त्यसलाई त्यसले मलाई मार्नु पऱ्यो कि त म त्यसलाई मार्छु पनि त्यतिसम्म पनि भन्नुभएको छ तर एउटै कुरा लुकाउनाले चाहिँ अलिकति अप्ठ्यारो स्थिति उहाँले मैले अघि भिडियो हेरेँ उहाँले भन्दै हुनुहुन्थ्यो मेरो छोरा मार्नेलाई यदि पैसाको न्युले मारेको हो पैसाको लोभले मारेको हो मेरो छोरा भने त्यसलाई पनि मार्नु पऱ्यो म पैसा सबै मेरो घर धन सम्पत्ति सबै दिन्छु हजुर तर त्यसलाई पनि मार्नु पऱ्यो भन्दै हुनुहुन्थ्यो होइन मैले त्यति चाहिँ सुन्न पाएँ हजुर अनि अब त्यो त्यत्रो भनिसक्नु भएको छ भने कुरा अझ के कुरा लुकाउने किन लुकाएको भन्ने खालको कुरा होइन के कुरा लुकाउने तपाईँ यो टिभी मार्फत उहाँको आमालाई के भन्नुहुन्छ तपाईँ चिनेको छिमेकी पनि भन्नु आफन्त भन्नुभयो हजुर के भन्नुहुन्छ म उहाँको आमालाई के भन्छु भने आफ्नो मुटुको टुक्रा आफ्नो कलेजो मुटुको टुक्रा आफ्नो जिन्दगी भनेर आफूले बच्चा बेलादेखि हुर्काएर आफूले पालेर त्यस्तो गरेर राखेको छोरालाई कसैले त्यसरी एकदम तडपाई तडपाई मार्छ भने त्यसलाई नलुकाउँ त्यो मान्छेलाई नलुकाउँ भन्नु पऱ्यो त्यो मान्छे सामान्य आओस् आफन्त होस् या पराय होस् या कोही सरकारी निकायको होस् जो कोही होस् अथवा जो कोही होस् यो मान्छे माथिको मान्छे हो यसलाई लुकाउनु पर्छ भनेर अथवा डराएर भोलि गएर मलाई डर लाग्छ यसले मलाई केही गर्ला कि जब आफ्नो आफूले जन्म दिएको छोरा नै मरिहाल्यो भने होइन किन त्यो आफ्नो ज्यानको माया गरी गरी बस्नु पर्यो त्यही त होइन जस्तो अब यदि उहाँ फेरि अब डराएको हो भनेदेखि जो अब नवीन बरुवालाई म उसलाई म मार्छु भने पनि भन्नुभएको छ डराएको भयो नि फेरि यस्तो त भन्न नपर्ने हो होइन त्यस्तो भए त्यो लुकाउनुको कारण चाहिँ के हो त नवीन बडुवाललाई मार्छु म के अरे नवीन रावललाई नवीन रावल न मार्छु भनेर भन्नुको कारण के हो र मान्छे लुकाउनुको कारण के हो किन लुकाउनु भयो होइन हजुर न अब उहाँ सोझी हुनुहुन्छ न उहाँ डराउनु भएको न उहाँको आफ्नो मान्छे हो
आफ्नो मान्छे पनि त आफ्नो बुवा नै रहेछ भने पनि निकाल्नु पर्यो। अनि एउटा साथी जो स्कुटीमा मैले चाहिँ भूपेन्द्रलाई मैले लगिदिएको थिएँ त्यो घटना घट्नुभन्दा अगाडि भनेर एकजना साथी पनि मिडियामा आउनुभएको छ होइन, त्यो हामीले चिने मैले चिनेकै एकजना भाइको छोरा हो, कमल श्रेष्ठको छोरा। ए त्यो साथी हजुर चिनेको हो, अब उहाँ पनि मिडियामा आउनुभएको छ, उहाँले बोलेको पनि मैले अलिअलि मात्रै हेर्न पाएँ। अनि उहाँले जुन साथीलाई लग चाहिँ जुन भूपेन्द्रलाई मैले लगिदिएँ भन्नुभएको छ, त्यो घटना घटिसकेपछि म भागेँ भन्नुभएको छ, अनि उहाँ चाहिँ के लाग्छ, उहाँमाथि चाहिँ के लाग्छ तपाईँलाई? त्यो त अब थाहा छैन सर, बच्चाहरू हो होइन, अब उसलाई झ्याप्पै समातिसकेपछि डरले भाग्या पनि हुनसक्छ होइन, अथवा कुनै षड्यन्त्र पनि हुनसक्छ। त्यही त उहाँ शङ्काको घेरामा हुनुहुन्छ, शङ्काको घेरामा भन्नाले अब बच्चाहरू हुन्, अब मेरो साथीलाई चाहिँ यिनीहरूले मार्न लागिसके, म भाग्नुपर्छ भनेर भागेको हो कि, अथवा तैँले बोलिस् भने तँलाई पनि मारिदिन्छु भनेको पो छ कि, उहाँलाई शङ्का घेरामा पारेर उहाँलाई अप्ठ्यारोमा पार्न हामीले मात्रै पनि मिल्दैन, जे पनि हुनसक्छ होइन, त्यो बच्चालाई भरे तैँले मारिस् भने के अरे तैँले भनिस् भने तेरो घर परिवार सबै मारिदिन्छु भनेर धम्की दिएको पनि हुनसक्छ कमल श्रेष्ठको छोरा। तपाईँ पनि एउटा चाहिँ आमा भइसक्नु भएको छ होइन, आमा भइसक्नु भएको छ, आमा भएको हिसाबले चाहिँ म के भन्छु भनेदेखि जस्तो यस किसिमका घटनाहरू घटिरहेका छन्, अब यो घटना पनि संलग्न केही चाहिँ हिरासतमा भएका व्यक्तिहरू 20 वर्षदेखि 26 वर्षभित्रका छन् जुन 4-5 जना पक्रिरहेको छ त्यो छ भनेपछि, अब यो किन समाजमा यस किसिमको घटनाहरू घटिरहेको छन्, जस्तो विशेष गरेर 20-25-26 वर्षका जुन चाहिँ छन् होइन, विशेष टिनेज नै भनौँ, यो किन घटिरहेको छ, यो घटना घट्नुको कारण चाहिँ के हो? त्यो भनेको उम्लेको रगत हजुर, जब मान्छे मध्य वयसमा पुग्छ नि हजुर, वयसमा पुग्छ 22-23 वर्षदेखि लिएर 26-30 वर्षभित्रमा हजुर, 18 वर्षदेखि लिएर 30 वर्षभित्रमा उनीहरूलाई जोस जाँगर अर्कै हुन्छ हजुर, न आफू मरेको थाहा पाउँछ न अरूलाई मारेको थाहा पाउँछ हजुर, उनीहरूमा कुनै त्यो थाहा नै हुँदैन कि हजुर, के हो कस्तो हो भन्ने पनि थाहा हुँदैन हजुर, त्यही भएर पनि हुनसक्छ सर। अब यो लगभग हामी कार्यक्रमको अन्तमा छौँ, जस्तो जाँदा जाँदै जस्तो तपाईँको यो भूपेन्द्रको परिवारलाई तपाईँ आफन्त अथवा नजिक छिमेकी भएको हिसाबले के भन्नुहुन्छ उहाँहरूलाई? उहाँहरूलाई के भन्छु, अब धैर्य धारण गर्नुहोस् हजुर, राम्रो अब नराम्रो राम्रो छुट्याउनुहोस्, कसले मारेको कसले के गरेको को मान्छे छ संलग्न त्यो पनि पत्तो लगाउनुहोस्, लुकाएर कुनै कुरा लुकाएर हुँदैन, आफ्नो मुटुको टुक्रालाई फाल्नु परेको छ होइन, सत्य कुरा आउनु पर्यो, तथ्य कुरा आउनु पर्यो हजुर, सत्य तथ्य अगाडि आउनु पर्यो, कुनै डराउनु भएन, ठुलो नेताले मारेको हो अथवा कुनै साधारण मान्छेले मारेको हो, कसले मारेको हो, कतिजना लागेर मारेका हुन् सबै कुरा पत्तो लगाएर उहाँलाई न्याय दिलाउनु पर्यो, बच्चाको न्यायको लागि भए पनि हामी पनि हजुरहरूको साथमा छौँ, अनि जे होस् अब के भन्नु यहाँभन्दा होइन, मलाई पनि बोल्न सक्ने अवस्था छैन, मलाई धेरै रुन मन लागेको छ होइन, नदेखे पनि मतलब देखेको होला सानो बेलामा, म अब कति देख्नु भयो होला, याद गर्नु भएन, देखेको होला याद भएन, आफ्नै बच्चाहरू जस्तै हो होइन, जे होस् उहाँको लागि चाहिँ हार्दिक श्रद्धाञ्जली भूपेन्द्र बाबुको लागि र परिवारको लागि धैर्य धारण गर्ने क्षमता मिलोस् भगवान्ले साथ दिउँ, हस् समय समाजको लागि धन्यवाद। दर्शकबिन यो दुखान्त भिडियो प्रस्तुत गरेँ र जो भूपेन्द्र बडुवाल उहाँको जुन छिमेकी उहाँको बाल्यकालको साथीसँगै खेलेको भूपेन्द्रको आमाको जुन उहाँहरूको जुन परिवारसँग नजिक भएकी लक्ष्मी राईसँग कुराकानी आजको मैले जोडेँ, पक्कै पनि हामीलाई दुःख लागेको छ, भोलिका दिनमा यस किसिमका घटनाहरू हामीले जोड्न नपरोस्, यस किसिमको समाचारहरू हामीले सम्प्रेषण गर्न नपरोस् भन्दै आजको विषयबाट बिदा हुन चाहन्छु, बाइक पल तपाईँको शुभ रहोस्, जय होस्, नमस्कार।